नेपाली नाटक र कवितालाई मूल विधा बनाएका बालकृष्ण सम नाट्य सम्राटको रूपमा प्रसिद्ध भए। मुटुको व्यथा, ध्रुव, मुकुन्द इन्दिरा, प्रहलाद, अन्धवेग, भक्त भानुभक्त जस्ता साहित्य सृजना गरेर बालकृष्ण समले नेपाली साहित्य जगतमा अतुलनीय योगदान गरे। तर जति उनी साहित्य जगतका उज्याला तारा थिए, उति नै उनको चरित्र विवादास्पद थियो। केही लेखक तथा इतिहासकारहरूले राणाकालीन समयमा निकै नाम कमाएका बालकृष्ण सम बाहिरबाट हेर्दा जति सज्जन देखिन्थे, भित्री रूपमा उनी अर्कै थिए भनी उल्लेख गरेका छन्। उनीहरूका अनुसार बालकृष्ण सम आफ्नो स्वार्थको लागि सत्तासीन राणाहरूको अगाडि सदैव नतमस्तक हुन्थे। आफूलाई जति विद्वान र न्यायप्रेमी सम्झन्थे, त्यति नै उनी एकतन्त्रीय राणा शासनलाई जोगाउन जुनसुकै हदसम्म जान तयार हुन्थे। आजको कार्यक्रममा बालकृष्ण समका यिनै अध्यारा पाटाहरूको बारेमा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1959 साल माघ 24 गतेका दिन धीर शमशेरको अविवाहितबाट जन्मेका माइला छोरा डम्बर शमशेर र उनका छोरा समर शमशेर र कीर्ति लक्ष्मी तर्फबाट कान्छा छोराको रूपमा बालकृष्ण शमशेर राणाको जन्म भयो। चन्द्र शमशेरले राणा परिवारका सदस्यहरूलाई ए, बी र सी गरी 3 वर्गमा वर्गीकरण गरिएको बखत बालकृष्ण शमशेर सी वर्गमा परे। यति हुँदाहुँदै पनि विक्रम सम्वत 1981 सालमा बालकृष्ण शमशेरलाई चन्द्र शमशेरले नेपाली सेनाको बर्दबहादुर पल्टनमा कप्तान पदमा नियुक्त गरे। सैनिक सेवामा कार्यरत रहे तापनि उनले साहित्य, कला र संस्कृति प्रतिको झुकावलाई निरन्तरता दिइरहे। यसै समयताका अर्थात् विक्रम सम्वत 1985 सालमा भारतबाट शिक्षा पूरा गरी नेपाल फर्किएका शुक्रराज शास्त्रीले नेपाल भाषा व्याकरण पुस्तक प्रकाशित गरे। उनले सो पुस्तक चन्द्र शमशेरलाई खुसी पार्न उनैमा समर्पित गरे। शुक्रराज शास्त्रीको साहित्य प्रतिको समर्पण देखेर चन्द्र शमशेरले उनलाई गोर्खा भाषा प्रकाशनी समितिको सदस्यमा नियुक्त गरे। यसको 1 वर्ष पछि नै अर्थात् विक्रम सम्वत 1986 सालमा चन्द्र शमशेरको मृत्यु भयो। उनी पछि भीम शमशेर प्रधानमन्त्री तथा श्री 3 महाराज भए। प्रधानमन्त्री बनेका भीम शमशेरलाई खुसी पार्न बालकृष्ण शमशेर राणा र शुक्रराज शास्त्री बीच तछाड मछाड जस्तै भयो। यही मौकामा शुक्रराज शास्त्रीले स्वर्गको दरबार नामक पुस्तक कलकत्ताबाट छपाए र भीम शमशेरको राज्याभिषेक शुभ समारोहमा शुक्रराज शास्त्री स्वयं उपस्थित भई महाराजको सेवामा अर्पण गरे। यी सबै कार्यहरूलाई नजिकबाट नियालिरहेका बालकृष्ण शमशेर शुक्रराज शास्त्रीबाट निकै चिडिए। बालकृष्णको विचारमा शुक्रराज शास्त्रीले नेवारहरूमा साम्प्रदायिकता जागृत गराई राजनीतिमा खेल्न लागेको आरोप लगाउँथे। बालकृष्ण शमशेरले पनि सोही अवसरमा ध्रुव नामक नाट्य पुस्तक भीम शमशेरलाई समर्पित गरे। बालकृष्ण शमशेरको सो कार्यबाट भीम शमशेर त्यति खुसी भएनन्। तर पनि उनको साहित्यप्रति विशेष चासोको कारण भीम शमशेरले बालकृष्ण शमशेरलाई त्रिचन्द्र कलेजमा पढाउन अनुमति दिए। यसरी सेनामा कार्यरत रहे तापनि उनले दरबार स्कुल र त्रिचन्द्र कलेजमा पढाउन थाले। भीम शमशेरले लामो समयसम्म शासन सत्ता चलाउन पाएनन्। उनी प्रधानमन्त्री भएको 3 वर्ष पछि नै अर्थात् विक्रम सम्वत 1989 सालमा उनको निधन भयो। उनी पछि जुद्ध शमशेर नयाँ प्रधानमन्त्री बने। जुद्ध शमशेरको पालामा अर्थात् विक्रम सम्वत 1991 सालमा शुक्रराज शास्त्रीले गोर्खा भाषा प्रकाशनी समितिको नाम परिवर्तन गरेर नेपाली भाषा प्रकाशनी समिति बनाउन आग्रह गरे, जसलाई सहर्ष स्वीकार गरियो र सो प्रकाशनी समितिको अध्यक्षमा बालकृष्ण शमशेरलाई नियुक्त गरियो। सो समितिमा जागिरेको रूपमा शुक्रराज शास्त्रीले काम गरिरहे। सँगै काम गर्ने भए तापनि बालकृष्ण शमशेर शुक्रराजप्रति निकै सशंकित नजरले हेर्ने गर्थे। बाहिरबाट बालकृष्ण शमशेरले शुक्रराज शास्त्रीलाई निकै खुलेर प्रशंसा गर्थे, तर भित्रभित्रै उनको विरोध गर्न कहिल्यै चुक्दैन थिए।
विक्रम सम्वत 1993 सालको अन्ततिर पुस्तक छपाईको लागि जागिरबाट बिदा लिई शुक्रराज शास्त्री भारततर्फ लागे। यही समयमा काठमाडौँमा उनी विरुद्ध षड्यन्त्र रचिन थाल्यो। उनी राजधानी फर्कने बित्तिकै उनको जागिर घोषियो। त्यसपछि उनलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी प्रतिबन्ध लगाइयो। विक्रम सम्वत 1995 साल मंसिर 13 गतेका दिन काठमाडौँको इन्द्रचोकमा भएको एक भव्य कार्यक्रममा शुक्रराज शास्त्रीले 1 घण्टा लामो धार्मिक प्रवचन दिए। सोही प्रवचन दिने क्रममा देशको राजनीतिक, आर्थिक र सामाजिक अवस्थाको बारेमा अवगत गराउँदै जनतालाई घचघचाउने कार्य गरे। सोही कार्यक्रममा गंगालालले पनि राणा शासनको विरुद्ध जोरदार भाषण दिए। यसरी धार्मिक प्रवचनको नाममा जनतालाई भड्काएको अभियोगमा शुक्रराज शास्त्री र गंगालाललाई पक्राउ गरियो। यसको केही दिन पछि नै उनीहरूलाई छोडियो। थुनाबाट छुटेपछि पनि शुक्रराज शास्त्री र गंगालालले आफ्नो कार्यलाई निरन्तरता दिइरहे। यसपछि उनीहरू पुनः पक्राउमा परे। पक्राउपछि शुक्रराज शास्त्रीलाई 3 वर्षको जेल सजाय तोकियो भने गंगालाललाई केही दिनपछि रिहा गरियो। यसको 2 वर्षपछि विभिन्न व्यक्तिहरूलाई विभिन्न आरोपमा पक्राउ गरियो। यस लगत्तै जुद्ध शमशेरले शंकर शमशेरको अध्यक्षतामा एक केरकार तथा जाँचबुझ समितिको गठन गरे। सो समितिको सदस्यहरूमा नरशमशेर, दिल्लीजंग थापा, महेन्द्र बहादुर महत, सुब्बा उपेन्द्र पुरुष ढकाल, खगेन्द्र राज लगायत बालकृष्ण शमशेर पनि थिए। बालकृष्ण शमशेर रहेको सो समितिले आफ्नो अन्तिम प्रतिवेदन बुझाएपछि हरि शमशेरको अध्यक्षतामा एक विशेष अदालत गठन गरियो। यसपछि विक्रम सम्वत 1997 साल माघ 6 गते शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिने फैसला सुनाइयो। यसरी 4 जनालाई मृत्युदण्ड दिने निर्णयका भागीदार बालकृष्ण शमशेर बने। अझ केही लेखक तथा इतिहासकारहरूका अनुसार बालकृष्ण शमशेरकै कारण शुक्रराज शास्त्री राणा विरोधी बन्न पुगे। शुक्रराज शास्त्रीलाई बिना कारण जागिरबाट अलग गरियो। केवल शंकाको भरमा उनीमाथि ठूलो षड्यन्त्र रचियो। यो घटनाले तत्कालीन युवाहरूमा निकै ठूलो आघात पर्न गयो। यसपछि नै बालकृष्ण शमशेरको कारण अर्को एक घटना पनि घट्न गयो। शाहकालीन राष्ट्रगानका रचयिता चक्रपाणी चालिसेका छोरा लक्ष्मीनन्दन शर्मा चालिसे एक होनहार युवक थिए। उनी आफ्ना पिता जस्तै अत्यन्त प्रतिभाशाली पद्य तथा गद्य लेखक थिए। उनी त्रिचन्द्र कलेजमा बीए तहमा अध्ययन गरिरहेका थिए। विक्रम सम्वत 1997 सालमा नेपाली भाषाको परीक्षामा मन पर्ने नायकको बारेमा एक प्रश्न सोधिएको थियो। सो प्रश्नको उत्तर दिने क्रममा उनले म पृथ्वीनारायण शाहलाई मानिस ठान्दछु, उनी नभइदिएको भए यी नपुंसक राणाहरूको बिउ नै रहने थिएन भनी लेखिदिए। परीक्षार्थी लक्ष्मीनन्दनको सो उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा परीक्षक गोकुल चन्दकोमा पुग्यो। उत्तर पुस्तिकामा प्रसंगवश नपुंसक भनी लेखेको वाक्य पढ्ने बित्तिकै परीक्षक गोकुल चन्द सो पुस्तिका लिएर बालकृष्ण शमशेर कोमा गए। सदैव जनहितको कुरा गरिहिँड्ने बालकृष्ण शमशेरले सो उत्तर पुस्तिकामा लेखिएको वाक्य पढ्ने बित्तिकै उनी नराम्ररी झस्किए। उनले सो वाक्य लेख्ने व्यक्तिलाई सजाय नदिई नछोड्ने प्रण लिए। त्यसपछि सो उत्तर पुस्तिका सहित उनी शिक्षा विभागका तत्कालीन महानिर्देशक मृगेन्द्र शमशेर कहाँ पुगे र सबै कुरा बेली विस्तार लगाए। बालकृष्ण शमशेरकै सल्लाहमा मृगेन्द्र शमशेरले सो बारे तत्कालीन महाराज जुद्ध शमशेर कहाँ जाहेर गरे। यो कुरा जाहेर हुन साथ लक्ष्मीनन्दन शर्मालाई पक्राउ गरियो र 12 वर्षको कैद सजाय सुनाइयो। तर पछि उनको सजाय घटाएर 6 वर्ष मात्र तोकियो। त्यसपछि लक्ष्मीनन्दन शर्मालाई नेल ठोकी सदर कारागार भद्रगोल जेलमा थुनियो। यो खबर थाहा पाउने बित्तिकै उनका पिता चक्रपाणी चालिसेले आफ्ना छोरालाई छुटाउन विभिन्न उच्च तहका व्यक्तिहरूकोमा गई निवेदन चढाए। आफ्नो छोरालाई छुटाउन अनेकौं प्रयत्न गरे, तर उनको कतै पनि सुनवाई भएन। यही समयमा लक्ष्मीनन्दनले कारागारको नारकीय र कठोर जीवनलाई सहन गर्न सकेनन्। उनलाई निकै भयानक मानसिक र शारीरिक समस्याले गाँच्न थाल्यो।
अन्ततः जेल जीवन बिताएको 4 वर्षपछि उनलाई कारागारबाट छोडियो। तर शिथिल शरीरले उनलाई साथ दिएन। जेलबाट छुटेको केही समयपछि नै उनको निधन भयो। यसरी बालकृष्णसम्मको कारण उनले आफ्नो ज्यान गुमाउनु पर्यो। यसका साथै एक आश लाग्दा सर्जक युवाको असामयिक अन्त्य हुन गयो। तर यो घटना बारे बालकृष्ण शमशेर राणाले कतै पनि उल्लेख गरेनन्। वास्तवमा लक्ष्मीनन्दन शर्माका पिता चक्रपाणी चालिसेसँग बालकृष्ण शमशेरको अत्यन्त राम्रो चिन्जान थियो। तत्कालीन नेपाली भाषा प्रकाशनी समितिमा उनीहरू दुवैजना सँगै काम गर्थे। बालकृष्ण शमशेरले अत्यन्तै आदर गर्ने व्यक्तिहरू मध्ये चक्रपाणी चालिसे पनि एक थिए। यति हुँदाहुँदै पनि चक्रपाणी चालिसेको हृदय विदारक वेदनामा उनी शरीक भएनन्। यो घटनाको बारेमा राणा शासनको वृत्तान्त नामक पुस्तकका लेखक प्रमोद शमशेर राणाले लक्ष्मीनन्दन शर्माको मृत्यु जेलबाट छुटेपछि भएको थियो भनी जनाए तापनि अर्का लेखक नयराज पन्तले भने अर्कै प्रसंग उल्लेख गरेका छन्। नयराज पन्तको डायरीलाई आधार बनाएर महेशराज पन्तले सम्पादन गरेको हालसालै प्रकाशित राजा राणा र कांग्रेस नामक पुस्तकमा लक्ष्मीनन्दनको मृत्यु जेलभित्र नै भएको थियो भनी उल्लेख गरिएको छ। तर सो घटना जे जसरी घटे तापनि बालकृष्ण शमशेरले राणा राज्यलाई दरिलो बनाई राख्न सो अमानवीय घटना घटाएका थिए। यसपछि देशभित्र जनताहरू राणा शासकहरूको विरुद्ध जाग्न थाले। यस्तैमा विक्रम सम्वत 2007 साल कार्तिक महिनामा राजा त्रिभुवन सपरिवार भारतीय दूतावासमा शरण लिन गए। यसपछि प्रधानमन्त्री मोहन शमशेरले राजा त्रिभुवनलाई राज्यच्युत गरी 3 वर्षीय ज्ञानेन्द्रलाई राजा बनाउने घोषणा गरे। राजा त्रिभुवनलाई राज्यच्युत गरिएको पत्रमा बालकृष्ण शमशेरको नाम पनि उल्लेख गरियो। त्यस्तै 3 वर्षीय ज्ञानेन्द्र शाहको सिंहासनरोहण समारोहमा आफ्ना छोराहरू सहित बालकृष्ण शमशेर निकै सक्रिय रूपमा सामेल भए। सो समारोहको फोटोग्राफी बालकृष्ण शमशेरकै निर्देशनमा भएको थियो। तर यसपछि भने परिस्थिति अर्कै बन्दै गयो। सत्तासीन राणाहरूको अवस्था कमजोर बन्दै गएपछि सी वर्गका राणाहरू कांग्रेससँग मिल्न पुगे। यही मौकाको फाइदा उठाउँदै बालकृष्ण शमशेर पनि सत्तासीन राणाहरूको विरोधमा लागि परे। आफ्नो स्वार्थ सिद्ध पूरा गर्न खप्पिस बालकृष्ण शमशेरले चन्द्र शमशेरका सन्तानहरूको विरुद्ध आवाज उठाए। यसपछि उनी पक्राउमा परे। 15 दिन जति थुनामा बसेपछि उनी आम जनता प्रेमीको रूपमा छवि बनाउन सफल भए। यसै समय ताका आफूलाई जनप्रिय व्यक्तिको रूपमा उभ्याउन उनले आफ्नो नाम पछाडि जोडिएको शमशेर र राणालाई सदैव त्याग्ने निर्णय लिए। यसपछि नै बालकृष्ण शमशेर राणा बालकृष्ण सम बने। विक्रम सम्वत 2007 सालको क्रान्तिले राणा शासनको पतन गरायो। नयाँ राजनीतिक परिदृश्यमा बालकृष्ण समले निकै झाँगिने अवसर पाए। उनी क्रमशः रेडियो नेपालको निर्देशक, गोरखापत्रका प्रधान सम्पादक, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य र पछि उपकुलपति पनि भए। यसका साथै उनलाई राजसभा स्थायी समितिका सदस्यमा पनि नियुक्त गरियो। तत्कालीन कांग्रेस सरकारको पालामा पनि उनी अत्यन्त प्रिय व्यक्ति बन्न पुगे। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले नेपालमा नयाँ व्यवस्था लागू गरे। सो व्यवस्थामा पनि बालकृष्ण समले आफूलाई सहजै ढाल्न सफल भए। यस्तैमा भद्रकाली नजिकै इन्जिनियर शंकरनाथ रिमालको डिजाइनमा नेपाल स्मारक बनाउने योजना बन्यो। तर शंकरनाथ रिमाल विशेष अध्ययनको लागि जर्मनी गएको बखत सो योजनाको बाँकी कामको लागि गौरीनाथ रिमाल नियुक्त भए। यही स्मारकमा 4 जना सहितको शालिग राख्ने प्रस्ताव बालकृष्ण समले प्रस्तुत गरे। यसपछि सोही अनुसार निर्माण सम्पन्न भयो र विक्रम सम्वत 2018 साल वैशाख 1 गते शहीद स्मारकको नाममा राजा महेन्द्रबाट उद्घाटन गरियो। यसरी आफै सदस्य रहेको समितिले फाँसीको सजाय तोकेको 4 शहीदको नाममा बालकृष्ण समले शहीद स्मारकको परिकल्पना गरे। केही लेखकहरूले अपराध बोधका कारण प्रायश्चित गर्न बालकृष्ण समले यो कार्य गरेका थिए भनी जनाएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया
कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।